नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरू युट्युब च्यानल गोर्खेन्ड लाइसेसमा हार्दिक स्वागत छ र विगत केही दिनदेखि हा, हामीले हेर्दैछौँ युएसएसद्वारा जारी गरिएको नयाँ आप्रवासीहरूलाई निर्देशिकामा नयाँ आप्रवासी जो अमेरिका जाँदै हुनुहुन्छ अर्थात् भर्खरै जानुभएको छ तपाईँहरूले अब के के कुरामा ध्यान दिनुपर्छ र त्यो निर्देशिकामा के के कुराहरू बताएको छ भन्ने विषयमा भिडियोहरू हेर्दै आउनुभएको छ र योभन्दा अगाडि तिनवटा भिडियो चाहिँ अपलोड भइसकेका छन् पहिलो भिडियो छ वेलकम टु द युनाइटेड स्टेट्स अ गाइड फर इम इमिग्रेन्ट्स यसको केही परिचयको बारेमा र दोस्रो भिडियो थियो अमेरिकामा आप्रवासीको रूपमा तपाईँको अधिकार र जिम्मेवारीहरू के के हुन् र तेस्रो विषयमा हामीले हेरेका थियौँ अमेरिकामा कानुन सहायता कसरी पाउने र ठगिनेबाट कसरी जोगिने र तपाईँको ग्रिन कार्ड अर्थात् तपाईँको इमिग्रेसन स्टेट स्टेटसलाई चाहिँ एकदम राम्रो बनाउनलाई तपाईँले कस्तो अपराधहरूबाट चाहिँ जोगिनु पर्दछ र होसियार अपनाउनु पर्ने कुराहरू चाहिँ के के हुन् त्यो विषयमा हामीले हेरिसकेका छौँ र त्यही भिडियोहरूको सिलसिलामा आज हामी हेर्दैछौँ गेटिङ सेटल्ड इन द युनाइटेड स्टेट्स अब तपाईँ अमेरिकामा तपाईँले त्यहाँ सेटल हुनुपऱ्यो स्थायी रूपमा तपाईँ त्यहाँ पर्मानेन्ट रेसिडेन्टको रूपमा अर्थात् ग्रिन कार्ड होल्डरको रूपमा त्यहाँ बस्दै हुनुहुन्छ भने अब तपाईँले त्यहाँ धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ ती कुराहरू के हुन् किनभने तपाईँको परियर हुन्छ तपाईँ आफ्नो करियरको कुरा हुन्छ त्यही कुराहरू चाहिँ आज हामी हेर्न जाँदैछौँ र गेटिङ सेटल इन युनाइटेड स्टेट्समा तपाईँले के के कुराहरू जान्नुपर्छ भन्दाखेरि चाहिँ यो निर्देशिकामा बताएअनुसार सोसल सेक्युरिटी नम्बर तपाईँले तुरुन्तै लिनुपर्ने हुन्छ तपाईँ कहाँ बस्ने हो त्यो कुरा डिटरमाइन गर्नुपर्ने हुन्छ तपाईँले जब खोज्नुपर्ने हुन्छ तपाईँको बालबच्चा छन् भने चाइल्ड केयर सेन्टरको खोजी गर्नुपर्ने हुन्छ र त्यहाँको सेवा सुविधाको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ र अमेरिकाभित्र तपाईँ यात्रा गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ यही विषयमा आज हामी छोट गरीमा चर्चा गर्नेछौँ र पहिलो नम्बर छ गेट अ सोसियल सेक्युरिटी नम्बर एज अ पर्मानेन्ट रेसिडेन्ट यु आर इलिजिबल फर सोसियल सेक्युरिटी नम्बर तपाईँसँग चाहिँ यो सोसियल सेक्युरिटी नम्बर चाहिँ हुनुपऱ्यो यो लगभग पिआरकै सरको काम गर्छ तपाईँको आइडेन्टिफिकेसनको लागि तपाईँको परिचय पत्रको रूपमा सोसल सेक्युरिटी नम्बर चाहिँ धेरै इम्पोर्टेन्ट छ इट हेल्प्स गभर्मेन्ट किप ट्र्याक अफ युरोर अर्निङ एन्ड द बेनिफिट्स यु क्यान रिसिभ तपाईँले कस्तो कस्तो सहायता अमेरिकी सरकारबाट प्राप्त गर्नुभयो र तपाईँको वार्षिक आम्दानी के छ तपाईँले आफ्नो आम्दानीको रेकर्डको कुराहरू चाहिँ तपाईँको गतिविधिहरू चाहिँ सोसल सेक्युरिटी नम्बर मार्फत चाहिँ थाहा हुन्छ यसबाट चाहिँ अमेरिकी सरकारले चाहिँ ट्र्याक गर्छ कि तपाईँले आम्दानी कति गर्नुभयो वर्षभरि र तपाईँले कस्तो सहायताहरू चाहिँ पाइराख्नु भएको छ राहतहरू पाउनु भएको छ कि छैन कस्तो खालको सेवा सुविधाहरू लिइराख्नु भएको छ त्यो कुराहरू चाहिँ यो सोसियल सेक्युरिटी नम्बरबाट थाहा हुन्छ र यो चाहिँ अर्को रूपमा के को लागि पनि प्रयोग हुन्छ अरे भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड अदर एजेन्सिज एज ए स्कुल आइडेन्टिफाई यु कुनै ठाउँमा तपाईँ ब्याङ्क ब्याङ्किङ गतिविधि अर्थात् फाइनेन्सियल ट्रान्जेक्सनको लागि ब्याङ्कमा तपाईँ आइडे ब्याङ्कमा तपाईँले खाता खोल्नेदेखि लिएर ट्रान्जेक्सनको कुराहरू भयो कुनै स्कुलमा जानु छ कहीँ जाँदाखेरि पनि सोसियल सेक्युरिटी नम्बरले चाहिँ यो चाहिँ तपाईँको एउटा परिचय पत्रको रूपमा पनि यसले काम गर्छ यसबाट चाहिँ तपाईँले मान्छेहरूले चाहिँ चिन्नेछन् यु मे बी आस्क फर युवर सोसियल सेक्युरिटी नम्बर वान यु रेन्ट एन्ड अपार्टमेन्ट भाइमा तपाईँ जब अमेरिकामा काहीँ भाडामा बस्नुहुन्छ कुनै अपार्टमेन्टलाई रेन्टमा ल्याइदिनुहुन्छ या त घर नै किन किन्ने प्रोग्राम किन तपाईँ नभएको होस् त होइन त्यतिखेर पनि तपाईँको सोसल से सोसियल सेक्युरिटी नम्बरको बारेमा चाहिँ सोधिन्छ सोसल सेक्युरिटी इज यस गभर्मेन्ट प्रोग्राम द्याट प्रोभाइड्स बेनिफिट्स फर सटन रिटायर्ड वर्कर्स एन्ड देयर फ्यामिली सटन डिजेबल वर्कर्स एन्ड देयर फ्यामिलीज एन्ड सर्टर फ्यामिली मेम्बर्स अफ डिजिज डिसइज वर्कर्स द गभर्मेन्ट डिपार्टमेन्ट इन्चार्ज अफ सो सोसियल सिक्युरिटिज कल द सोसल सेक्युरिटी एडमिनिस्ट्रेसन यो सोसल सिक्युरिटी को चाहिँ यसको पाटोमा हेर्ने डिपार्टमेन्टलाई चाहिँ सोसल सेक्युरिटी एडमिनिस्ट्रेसन भनिन्छ अरे uh, अमेरिकी गभर्मेन्टले चाहिँ सडन uh, रिटायर वर्क कोही आफ्नो <coughs> आफ्नो कामबाट अवकाश लिएकाहरू कुनै त्यस्तै फ्यामिलीहरू कोही चाहिँ अपाङ्गता भएको व्यक्तिहरू यस्तो सडन फ्यामिली मेम्बर्सहरूलाई चाहिँ अब सरकारले चाहिँ सेवा सुविधाहरू चाहिँ प्रदान गर्ने गर्दछ त्यसको लागि पनि सोसल सेक्युरिटी नम्बर चाहिँ इम्पोर्टेन्ट छ भन्छ फाइन द सोसियल सेक्युरिटी अफिस क्लोजेस्ट टु यु तपाईँको सबभन्दा नजिकको अब स्पोन्सरले पनि तपाईँलाई गाइड गरी गर्नुपर्छ यो विषयमा तपाईँले सोध्नुहोस् र तपाईँ आफै समे पनि यो साइटहरूमा गएर चाहिँ सोसियल सेक्युरिटी डट जिओभीमा गएर चाहिँ तपाईँले सोसियल सेक्युरिटी नम्बरको बारेमा अझ थप बुझ्न सक्नुहुन्छ या त फोन नम्बर छ यो पनि फोन नम्बरमा गरेर पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ भनेर चाहिँ भन्छ तपाईँ अमेरिकामा पुग्ने बित्तिकै गर्नुपर्ने ग्रिन कार्डको लागि प्रोसेस त नेपालबाटै गर्न सक्नुहुन्छ त्यहाँ जाने बित्तिकै सबभन्दा पहिले तपाईँले गर्नुपर्ने काम चाहिँ सोसियल सिक्युरिटी नम्बर प्राप्त गर्नु अर्थात् त्यो कार्ड प्राप्त गर्नु र टिप्स छ इफ यु डो नन्ट स्पिक इङ्ग्लिस द सोसियल सेक्युरिटी अफिस क्यान प्रोभाइड एन इन्टरप्रेटर फ्री अफ चार्ज टु हेल्प यु एप्लाई फर सोसियल सेक्युरिटी नम्बर ए तपाईँ अङ्ग्रेजी मजाले बोल्नुहुन्न भने चाहिँ पनि सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसनले चाहिँ तपाईँलाई चाहिँ त्यो तपाईँ नेपालीमा कुरा गरेको हुनसक्छ त्यो कुनै भाषामा त्यसलाई चाहिँ ट्रान्सलेसन गर्नलाई त्यहाँ फ्रीमा चाहिँ उपलब्ध गराइदिन्छ भन्ने कुरा पनि छ वेन यु कल द सोसियल सेक्युरिटी अफिस टेल द पर्सन हु आन्सर्स द फोन द्याट यु डो स्पिक इङ्लिस तपाईँ चाहिँ अङ्ग्रेजी बोल्नु न भन्ने गरेर चाहिँ उनीहरूले चाहिँ भन्नुपर्छ अरे होइन अब तपाईँ आफैले बोल्नु भने तपाईँले नै फोन गर्नुभयो भने कसरी भन्नुहुन्छ होला यो त अलिक समस्या कुरा हो त्यस कारणले तपाईँको स्पोन्सरले चाहिँ विषयमा चाहिँ हेल्प गर्नुपर्छ तपाईँलाई दे वुल फाइन एन इन्टरप्रिटर टु हेल्प यु क्यान अल्सो गेट एसिस्टेन्ट फ्रम एन इन्टरप्रिटर वान यु भिजिट दस सोसियल साइक्रिटी अफिस सोसियल सोसल साइकेटी अफिस जाँदाखेरि पनि तपाईँ इन्टरप्रेटरसँगै गएर तपाईँले चाहिँ उसबाट पनि सहायता प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्छ र यो सोसल सेक्युरिटी कार्ड प्राप्त गर्नलाई तपाईँले चाल्नुपर्ने कदमको बारेमा एउटा महत्त्वपूर्ण विषय चाहिँ यहाँ छ यु डु नट निड टु फिल आउट एन्ड एप्लिकेसन अर गो टु सोसल सेक्युरिटी अफिस टु गेट ए सोसल सेक्युरिटी नम्बर इफ अल अफ द फलोइङ कन्डिसन्स एप्लाई टु यु यो तिनवटा कन्डिसन चाहिँ तपाईँ एप्लाई हुन्छ भने तपाईँ चाहिँ सोसियल सेक्युरिटी अफिस जानु पर्दैन पहिलो कुरा चाहिँ जब तपाईँ इमिग्रेन्ट भिजाको लागि चाहिँ प्रोसेस गर्दाखेरि नै तपाईँको अलरेडी सोसल सेक्युरिटी कार्डको प्रोसेस तपाईँले गरिसक्नु भएको छ भने त्यहाँ जानुपरेन यो एप्लाइड फर एन इमिग्रेन्ट भिजा इन अक्टोबर ट्वेन्टी अक्टोबर टु थाउजन्ड टु अर लेटर तपाईँ यो दुई हजार दुईभन्दा पछाडिको चाहिँ इमिग्रेन्ट हुनुहुन्छ भने पनि परेन किनभने अगाडिदेखि नै प्रोसेस हुने रहेछ अनि अठार वर्षभन्दा माथिका हुनुहुन्छ वेन यु क्याम्प टु द युनाइटेड चाहिँ तपाईँ अमेरिका जाँदाखेरि अठार वर्षभन्दा माथिको हुनुहुन्थ्यो भने पनि त्यहाँ सोसियल सेक्रेटरीलाई अफिस पुगिराख्नु चाहिँ नपर्ने रहेछ तपाईँले चाहिँ त्यहाँ इन दिस सिचुएसन यस्तो कन्डिसनमा चाहिँ द डिपार्टमेन्ट अफ स्टेट एन्ड होमलेन्ड सेक्युरिटी सेन्ट द रिक्वायर इन्फर्मेसन टु एन्ड यु अ सोसियल सेक्युरिटी नम्बर टु सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसन द एसएसए विल एस एन्ड यु सोसियल सेक्युरिटी नम्बर एन्ड मेल युर एसएससी टु द सेम यस मेलिङ एड्रेस वर यस एन्ड चाहिँ पर्मनेन्ट रेसिङ कार्ड यु यु सुड गेट युर सोर सोसियल सेक्युरिटी कार्ड विदिन थ्री विक्स आफ्टर यु इन युनाइटेड स्टेट्स तपाईँको चाहिँ पर्मनेन्ट रेसिडेन्ट कार्ड अर्थात् चाहिँ ग्रिन कार्ड सँगसँगै चाहिँ तपाईँले चाहिँ एसिएसले चाहिँ मेल मार्फत चाहिँ पठाउने रहेछ चा। अब यो इमेल भनेको चाहिँ कम्प्युटरबाट पठाउने इमेल कुरा भयो होइन अमेरिकामा जुन चाहिँ अब मेल मेल शब्द प्रयोग हुन्छ मेल एमएआइएल नेपालमा चाहिँ यो अब चिठी पत्रको यो हुलाकीको चाहिँ जमाना नेपालमा चाहिँ गइसक्यो तर अमेरिकामा चाहिँ इस, स्टिल यो चाहिँ एकदम स्ट्रङ छ चा। त्यहाँको चाहिँ हुलाकबाट जुन चिठी पठाउने सामानहरू डेलिभरी गर्ने कुरा चाहिँ चाहिँ एकदमै इम्पोर्टेन्ट छ अझै पनि त्यहाँ एकदमै लागु छ त्यस कारणले तपाईँ जहाँ हुनुहुन्छ तपाईँको एड्रेस चाहिँ जुन एससिएसलाई दिनुभएको थियो त्यो ठाउँमा नै यो श्रोतले आइपुग्छ भनेर चाहिँ भनेको छ तर तपाईँ सोसियल सेक्युरिटी अफिसमा चाहिँ जानुपर्छ कुन कन्डिसनमा भन्दाखेरि चाहिँ तपाईँले पहिला नै इमिग्रेन्ट भिसासँग चाहिँ तपाईँले एप्लाई गर्नुभएको थिएन भने अनि तपाईँ यो अक्टोबर टु थाउजन्ड टूभन्दा अगाडिको इमिग्रेन्ट हुनुहुन्छ भने र तपाईँ चाहिँ अमेरिका जाँदाखेरि चाहिँ मानव अठार वर्ष वर्षभन्दा चाहिँ मुनि हुनुहुन्थ्यो सानै हुनुहुन्थ्यो र तपाईँ प्यारेन्ट्ससँग जानुभयो तर तपाईँ अब अठार वर्ष त्यहाँ पुग्नुभयो अमेरिकामा पुगेपछि त्यसको एक दुई वर्ष पछाडि अठार वर्ष क्रस गर्नुभयो भने अब तपाईँ चाहिँ त्यहाँको सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसन त्यो अफिसमै गएर चाहिँ लिनुपर्ने भनेर भन्छ त्यो जाँदाखेरि के के लिएर जानुपर्छ भन्दाखेरि चाहिँ अब बर्थ सर्टिफिकेट अर अदर सच साँच्चै यस पासपोर्ट स्वयं वेन यु वेन एन्ड वेयर यु वर भन कहिले जन्मिनु भएको थियो त्यो कुराहरू बताउने डकुमेन्टहरू जन्म दर्ता या पासपोर्ट के हुनसक्छ त्यो लिएर जानुपर्छ डकुमेन्ट स्वयं यो इमिग्रेसन स्टेटस तपाईँको इमेन्ट स्टेटसलाई चाहिँ देखाउने डकुमेन्टहरू इन्क्लुडिङ यर पर्मिसन टु वर्क इन युनाइटेड स्टेट्स होइन तपाईँले चाहिँ काम गर्नलाई योग्य हुनुहुन्छ भन्ने त्यो जुन पर्मिसन टु वर्क भने चाहिँ होइन दिस क्यान बि यर पर्मानेन्ट रेसिडेन्ट कार्ड पिआर कार्ड जुन हुन्छ ग्रिन कार्ड अरू पासवर्ड विद इमिग्रिन स्ट्याम्प अर भिसा लेबल भिसा ठोकेको पासवर्ड लगेर पनि जाँदा हुन्छ अरे अनि द एसएसए विल सेन्ड युर सोसियल सेक्युरिटी नम्बर टु यु इन द मेल मेल भनेको इमेल होइन कि तपाईँले चाहिँ खामा हालेर घरमै पठाइदिन्छु यो सो रिसिभर सोसियल सेक्युरिटी कार्ड एबाउट टु विक्स आफ्टर द एसएसए हेज अल डकुमेन्ट्स निडिड फर यु एप्लिकेसन जब तपाईँ एप्लिकेसन गर्नुभएको दुई हप्ता पछाडि होइन टु विक्स दुई हप्ता पछाडि चाहिँ एसएससीले चाहिँ तपाईँले घरमै पठाइदिन्छ अर्थात् जहाँ तपाईँ बस्नुभएको इफ एसएससी निड्स टु भेरिफाई एनी अफ युर डकुमेन्ट्स कुनै अझै उसलाई भेरिफाई गर्न आवश्यक छ भने इट मे टेक लङ्गर टु रिसिभ युर सोसियल सेक्युर नम्बर तपाईँको डकुमेन्टमा तपाईँको डकुमेन्टमा केही घटी कमी भू र अझ थप कुराहरू चाहिँ अझै भेरिफाई गर्नुपर्ने अवस्थाहरू आयो भने तपाईँको सोसियल सेक्युरेटी नम्बर पाउने दिन समय चाहिँ अझै लम्बिनै सक्छ भनेर चाहिँ भन्छ मलाई लाग्छ यो कुरा तपाईँको निम्ति एकदमै इम्पोर्टेन्ट छ Uh, र अर्को अमेरिकामा सेटल हुँदै गर्दाखेरि तपाईँले अर्को कुरा जोहो गर्नुपर्ने विषय चाहिँ फाइन्ड अ प्लेस टु लिभ अर्थात् कहाँ बस्ने हो त्यो कुरा तपाईँले निर्धारण गर्नुपर्छ यु क्यान चुज वर यु लिभ इन इन द युनाइटेड स्टेट्स तपाईँ छान सक्नुहुन्छ अमेरिकाभरिमा कहाँ बस्ने हो मेनी पिपल स्टे विथ फ्रेन्ड्स अर फ्यामिली मेम्बर्स वान दे फर्स्ट अराइभ पहिला आउँदा त अब स्पर गएर अर्थात् कोही आफन्त कोही फ्यामिलीको पनि गएर बस्ने हो अदर्स मुभ इन्टु टु देयर ओन हाउसिङ अनि चाहिँ पछि मात्रै चाहिँ अर्थात् अरू चाहिँ आफ्नो घरमा चाहिँ जान्छन् अर्थात् हाउसिङतिर लाग्छन् भने चाहिँ इन द युनाइटेड स्टेट्स मस्ट पिपल स्पेन्ड अबाउट ट्वेन्टी फाइभ पर्सेन्ट अफ देयर इन्कम अन हाउसिङ अमेरिकामा चाहिँ आफ्नो कमाइको पच्चिस पर्सेन्ट चाहिँ घरमै चाहिँ खर्च गर्छन् त हो देयर आर सम हाउसिङ अप्सन्स यु मेक कन्सिडर तपाईँ यहाँ हाउसिङ अप्सन के चाहिँ तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ जस्तो रेन्टिङ अ होम घरलाई नै भाडामा लिने अपार्टमेन्ट्स एन्ड हाउसेस क्यान बी रेन्टेड अपार्टमेन्ट या त घर तपाईँ भाडामा लिन सक्नुहुन्छ यु क्यान फाइन्ड दिस इन सेभरल वाइज धेरै तरिकाबाट त्यस्तो लुक फर अपार्टमेन्ट अभाइलेबल अर फर रेन्ट साइन्स अन बिल्डिङ कुनै यात्रामा कहीँ जाँदाखेरि कुनै घर बिल्डिङमा चाहिँ अपार्टमेन्ट अभाइलेबल अर्थात् फर रेन्ट भन्ने बोर्डहरू साइनहरू टाँगि टाँगिएको हुनसक्छ आस्ट फ्रेन्ड्स रिलेटिभ्स एन्ड को वर्कर्स इफ देयर नो अ प्लेस स्टुडेन्ट कहीँ चाहिँ अब भाडामा मिल्छ कि त्यस्तो ठाउँहरू आफ्नो आफन्तलाई स्पन्सलाई को वर्कर्सलाई आफ्नोसँग काम गर्ने साथीहरूलाई अफिसमा सोध्न सक्नुहुन्छ लुक फर फर रेन्ट्स एन्ड इन पब्लिक प्लेसेस दार्जिलिङ ठाउँमा पनि फर रेन्ट भन्ने बोर्डर देख्नुभयो भने पनि ठिक छ एज अ बुलेटिन बोर्ड्स इन युर लाइब्रेरी ग्रोसरी स्टोर्स एन्ड कम्युनिटी सेन्टर्स कम्युनिटी सेन्टरमा ग्रोसरी स्टोर्समा लाइब्रेरीमा तपाईँ जहाँसु कि किन बेलामा जाँदाखेरि काममा जाँदाखेरि त्यहाँ पनि त्यहाँबाट पनि सूचना पाउन सक्नुहुन्छ कि कुन ठाउँमा चाहिँ नि भाडामा अभाइलेबल छ घरहरू अथवा अपार्मिनेन्ट अपार्टमेन्टहरू भनेर चाहिँ बुझ्न सक्नुहुन्छ रिसर्च प्लेसेस तपाईँले फर रेन्ट अन द इन्टरनेट तपाईँ इन्टरनेट पनि खोज्न सक्नुहुन्छ इफ यु डु नट ह्याभ कम्प्युटर एट होम यु क्यान युज वान एट यो लोकल पब्लिक लाइब्रेरी पब्लिक लाइब्रेरीमा कति महत्त्वपूर्ण छ अर्थात् त्यहाँ कस्तो चाहिँ फ्रीमा सेवा सुविधा पाउँछन् भन्ने कुरा चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ तपाईँ पब्लिक लाइब्रेरीमा जानुहोस् र मसँग त्यहाँको नेट जोडेको कम्प्युटरबाट चाहिँ तपाईँले आफूलाई चाहिने कुराहरू चाहिँ रिसर्च गर्नुहोस् खोजतलास तलास गर्नुहोस् लुक इन द फोन बुक्स एलो पेज अन्डर प्रोपर्टिभ म्यानेजमेन्ट त्यो फोन बुकको चाहिँ एउटा पहेँलो पेजमा चाहिँ त्यहाँ चाहिँ प्रोपर्टिभ म्यानेजमेन्ट सेक्सन हुने रहेछ त्यहाँबाट पनि तपाईँले चाहिँ घरहरू अर्थात् अपार्टमेन्टहरू कहाँ चाहिँ खाली छ कहाँ उपलब्ध छन् भनेर चाहिँ खोज्न सक्नुहुन्छ लुक इन द क्लासिफाइड्स सेक्सन अफ द न्युज कुनै पनि पत्रिकाको डेली न्युज पेपरको चाहिँ क्लासिफाइड सेक्सनमा पनि हुन्छ अरे फाइन्ड द पेज लिस्टिङ अपार्टमेन्ट्स फर रेन्ट होइन भाडामा अपार्टमेन्ट छ भन्ने सूचनाहरूको त्यो विज्ञापनहरू देख्न सक्नुहुन्छ एन्ड होम्स फर रेन्ट घरहरू भाडामा भन्ने कुरा पनि हुनसक्छ दिस विल ह्याभ इन्फर्मेसन अबाउट रेन्टिङ होम एन्ड अपार्टमेन्ट्स यिनै जानकारीबाट चाहिँ तपाईँले चाहिँ घर अर्थात् अपार्टमेन्ट भाडामा कहाँ पाइँदो रहेछ भनेर चाहिँ तपाईँले चाहिँ जानकारी पाउन सक्नुहुन्छ कल लोकल रेन्ट स्टेट एजेन्ट अर्थात् त्यहाँको स्थानीय रियल इस्टेट एजेन्ट दलाललाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ र एउटा टिप्स छ कल थ्री वान वान फर इन्फर्मेसन अन सिटी अर टाउन सर्भिसेस यो तिन सय एघारमा चाहिँ कल गर्नु रे त्यहाँको सिटी अर्थात् टाउनको सेयरहरूको लागि चाहिँ इन मेनी सिटिज एन्ड टाउन्स यु क्यान कल थ्री वान वान टू फाइन नन इमर्जेन्सी गभर्मेन्ट सर्भिसेस फर इक्जाम्पल यु क्यान कल थ्री वान वान टू आज क्वेसन एबाउट गार्बेज कलेक्सन रिक्वेस्ट द्याट यो सार्ट वर्क बी रिपेयर सम प्लेस इज डर थ्री वान सर्भिस एज कल युर सिटी अर सिटी गभर्मेन्ट टु सी इफ थ्री वान वान इज अभाइलेबल इन यर एरिया यो थ्री वान वानमा कल गरेर चाहिँ वान तपाईँको एरियामा धेरै फोहोर होला अर्थात् त्यहाँ कुनै पनि खालको गार्बेज व्यवस्थापन होइन फोहोर व्यवस्थापन गर्ने कुराहरू छैन भने अर्थात् कुनै कुरा रिपेयर गर्नुपर्ने छ भने त्यस्तो कुराहरूको बारेमा पनि तपाईँ चाहिँ थ्री वान वानमा कल गरेर चाहिँ एउटा यो, यो गुनासो सुन्ने संयन्त्र जस्तो अर्थात् आफ्नो सल्लाह सुझाव चाहिँ त्यहाँको नन गभर्मेन्ट एजेन्सिसहरूलाई अर्थात् त्यसको सर्भिस प्रोभाइडरहरूलाई चाहिँ तपाईँले बताउन सक्नुहुन्छ वाट टु एक्सपेक्ट वेन यु रेन्ट अ होम के आशा गर्न के आशा गर्ने त जब तपाईँ कुनै घरलाई चाहिँ भाडामा लिँदै हुनुहुन्छ दिस एक्सन आउटलाइन्स द डिफ्रेन्ट स्टेप्स यु मे इन्काउन्टर बिफोर मुभिङ इन्टु न्यू होम तपाईँले चाहिँ आफ्नो नयाँ घरमा जाँदै गर्दाखेरि कस्तो कस्तो कुराहरूको चाहिँ सामना गर्नुपर्दछ कस्तो स्टेपहरू चाल्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ होइन अझ जानकारी लागि चाहिँ डब्लु डब्लु डट डब्लु डब्लु डट हुड डट जिओभीमा चाहिँ तपाईँले चाहिँ बुझ्नु सक्नुहुने रहेछ एप्लाइड टु रेन्ट पिपुल हु रेन्ट हाउसिङ आर कल्ड टिनेन्ट्स उनीहरूलाई चाहिँ अब घर बहालवाला घरभिटी भन्छौँ नेपालमा होइन त्यहाँ टिनेन्स भन्दो रहेछ एज अ टिनेन्ट यु आइदर रेन्ट हाउसिङ डार्डली फ्रम अवर ल्यान्डलोर पिपुल हु रेन्ट हाउजिङ आर कल्ड टिनेन्ट्स एज अ टिनेन्ट यो अदर रेन्ट हाउसिङ टाइटली फ्रम अर ल्यान्ड लोड द ओनर अफ द प्रोपर्टी अर थ्रु द प्रोपर्टी म्यानेजर पर्सनस प्रोपर्टी अर ल्यान्ड र प्रोपर्टी म्यानेजर मे आिल आउट रेन्टल एप्लिकेसन विथ भेरी फाइस वेदर यु हेभ मनी टु पे अर रेन्ट तपाईँले जब भाडामा खोज्न जाँदै हुनुहुन्छ होइन त्यतिखेर चाहिँ त्यहाँको घर धनीले चाहिँ ल्यान्डलोडले चाहिँ के गर्नुसक्छ त तपाईँ वास्तव घरको भाडा चाहिँ तिर्न सक्नु नै हो कि होइन त्यो कुराहरू चाहिँ उसले सोध्न सक्छ पिपुल हु रेन्ट हाउसिङ आर कल टिनेन्ट्स तपाईँलाई चाहिँ टिनेन्ट्सको रूपमा चाहिँ भनिँदो रहेछ भाडावाला होइन अनि जब तपाईँ जानुहुन्छ ल्यान्डलोडकोमा अनि ल्यान्डलोडले चाहिँ तपाईँलाई एउटा कुनै फर्म भर्न लगाउन पनि सक्छ रेन्टल एप्लिकेसन त्यसबाट चाहिँ थाहा हुन्छ कि तपाईँले चाहिँ त्यो घर भाडा चाहिँ तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न द एप्लिकेसन मे आस फर यर सोसियल सेक्युरिटी नम्बर प्रुफ द्याट यु आर वर्किङ तपाईँको सोसियल सेक्युरिटी नम्बर यसमा पनि चाहियो यु क्यान युज अ पर्मानेट रेसियन कार्ड इफ यु डो ह्याभ सोसियल सेक्युरिटी नम्बर अर यु क्यान सो अ पे स्टप फ्रम यर जब टु प्रुभ यर युआर वर्किङ यु मेल्स बी बिआक्स टु पे अ स्मल एप्लिकेसन फी तपाईँले चाहिँ अब यो कुराहरू चाहिँ लिनु पर् के अरे लिएर जानुपर्ने हुन्छ अर्थात् तपाईँसँग पर्मानेन्ट रेसिडेन्ट कार्डको बारेमा सोध्न सकिन्छ त्यहाँ त्यहाँ देखाउनुपर्छ सोसल सेक्युरिटी कार्ड देखाउन सक्नुहुन्छ र अर्थात् कुनै चाहिँ तपाईँको पे स्टभ भनेको चाहिँ यो स्यालेरी सिट भनेर बुझ्न सकिन्छ जुन ठाउँबाट काम गर्नुहुन्छ चा। उसले चाहिँ प्रदान गर्न सक्छ जसबाट चाहिँ थाहा हुन्छ कि तपाईँ काम गर्दै हुनुहुन्छ र पैसा कमाउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ त्यहाँ देखाउनु पऱ्यो घर भाडा लिने अवश्य छैन भने घर भाडामा न इफ यु आर नट वर्किङ यु मे समन टु साइन द रेन्टल एग्रिमेन्ट विथ यु दिस पर्सन इज कल को साइनर तपाईँ यदि काम गर्नु तपाईँसँग पैसा छैन तपाईँको आमदान छैन भने पनि तपाईँ रेन्टमा चाहिँ लिन सक्नुहुन्छ तर तपाईँसँगै अर्को कोही चाहिँ जिम्मा लिने व्यक्ति चाहिँ हुनुपर्छ जस जसले चाहिँ को साइनर भनिन्छ इफ यु क्यान पे द रेन्ट तपाईँ यदि भाडा तिर्नु सक्नुहुन्न भने कोसाइनर चाहिँ रेस्पोन्सिबल हुन्छ त्यो पैसा तिर्नको निम्ति साइनिङ अ लिच यु साइन अ रेन्टल एग्रिमेन्ट अब नेपालमा त प्रायः जो अब जहाँसुकै भाडामा बसे पनि नर्मली अब एग्रिमेन्ट गर्ने कुरा चाहिँ हुँदैन तर तपाईँ कुनै सङ्घ संस्थाको स्टाफ हुनुहुन्छ र तपाईँलाई चाहिँ तपाईँ बसेको घरको भाडा संस्थाले तिरिदिने हो भने चाहिँ फेरि त्यो घर बेटीसँग तपाईँको एग्रिमेन्टको कुरा संस्थाले बुझाउनु पनि हुनसक्छ त्यस्तै एउटा तर अमेरिकामा चाहिँ तपाईँ जुन घरमा जुन अपार्टमेन्टमा बस्नुहुन्छ त्यहाँको ल्यान्डलोडसँग अर्थात् त्यो घरको ओनरसँग चाहिँ तपाईँ चाहिँ एउटा एग्रिमेन्टमा साइन गर्नुपर्ने हुन्छ र त्यो एग्रिमेन्टले नै बताउँछ कि त्यो एग्रिमेन्टमा हुन्छ तपाईँ चाहिँ घर भाडामा लिनुभएको छ अनि त्यो घरलाई तपाईँ सफा राख्नुहुन्छ र गुड कन्डिसनमा राख्नुहुन्छ अनि तपाईँ त्यहाँको के कुरा भयो भने त्यसलाई चाहिँ तपाईँ रिपेयर गर्नुपर्छ रिपेयर गर्नुहुन्छ भनेर चाहिँ एग्री गरेको कुराहरू चाहिँ त्यो डकुमेन्टमा चाहिँ हुनुपर्छ र हुन्छ पेइङ अ सेक्युरिटी डिपोजिट यो चाहिँ अलरेडी एडभान्स तिर्नुपर्ने पनि हुनसक्छ तपाईँले त्यहाँ घर अर्थात् अपार्टमेन्ट भाडामा लिँदै गर्दाखेरि तपाईँले एउटा एप्लिकेसन लेख्नुपर्ने दिनुपर्ने हुन्छ जसमा चाहिँ तपाईँको सोसियल सेक्युरिटी कार्ड अनि पर्मान्ट रेसन कार्ड अर्थात् तपाईँको स्यालेरी सिटहरू सो गर्नुपर्ने अर्थात् त्यो कुरो इन्ट्री गर्नुपर्ने हुन्छ अनि एग्रिमेन्ट हुन्छ तपाईँले त्यहाँ राम्रो कामहरू गर्नुहुन्छ अर्थात् हरेक कुराको जिम्मा लिनुहुन्छ सफा राख्नु भन्ने कुरामा र तेस्रो अप्सन हो तपाईँले चाहिँ अब अग्रिम भुक्तानी पनि तिर्नुपर्ने हुनसक्छ थप पैसा चाहिँ तिर्नुपर्ने हुनसक्छ रेन्ट इज इजली पे सेक्युरिटी डिपोजिट बिफोर मुभिङ इन टू द होम दिस डिपोजिट इज इजली इक्वल टु वान मन्थ्स रेन्थ अगाडि नै अर्थात् चाहिँ एक महिना जतिको चाहिँ यो पेइङ अ सेक्युरिटी डिपोजिट अर्थात् सेक्युरिटी डिपोजिट पनि राख्नुपर्ने रहेछ धरोटी पनि है कस्तो अप्ठ्यारो पेइङ अदर रेन्टल कस्ट अरू कस्टमर पनि हुनसक्छ अब यो एकदम सारसङक्षेपमा छोटेर हेर्नेछौँ इन्डिङ लिज जब तपाईँको त्यो एग्रिमेन्टको डेट सकिन्छ त्यो चाहिँ टर्मिनेसन अफ यो लिज अर्थात् तपाईँको चाहिँ एग्रिमेन्ट सकिएको चा। अर्थात् अब तपाईँको त्यहाँ भाडामा बस्ने एग्रिमेन्ट अनुसार चाहिँ तपाईँको सकियो भने पनि हुन्छ त्यो अवस्था पनि आउँछ तपाईँ अझै त्यहाँ पछि बस्नुहुन्छ भने फेरि प्रोसेस चाहिँ सुरुदेखि नै थाल्नुपर्ने हुन्छ एटलिस्ट फेरि त्यो एग्रिमेन्टलाई चाहिँ रिन्यू गर्नुपर्ने चाहिँ हुनसक्छ चा चा ठिक चा छ टिप्स छ एड्रेसिङ होम रिपेयर्स विथ यर ल्यान्डलोड ल्यान्डर्स मस्ट किप द होम अर अपार्टमेन्ट यु रेन्ट इन सेफ एन्ड गुड कन्डिसन इफ युआर इन निड अफ होम रिपेयर फर्स्ट टक टु ल्यान्डलोड तपाईँ घरलाई कुनै चेन्ज गर्नुपर्ने छ रिपेयर गर्नुपर्ने छ तपाईँ ल्यान्डलोडसँग सल्लाह गर्नुपऱ्यो अनि त्यहाँको समस्याको बारेमा बताउनु पऱ्यो हरेक कुराहरू चाहिँ ल्यान्डर ल्यान्डलर्डलाई चाहिँ सोध्नु पऱ्यो तपाईँ आफै चाहिँ त्यहाँ गरेको कुराहरू चेन्ज गर्ने रिपेयर गर्ने अर्थात् नयाँ कन्डक्सन गर्ने अर्थात् भत्काउने चाहिँ गर्न पाउनु न इफ युर ल्यान्डलोर्ड स्टिल डजन्ट रेस्पोन्ड टु रिक्वेस्ट देन कल यर लोकल हाउसिङ अफिसर लोकल हाउसिङ अफिसरलाई फोन गरेर चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँले त्यहाँ के चेन्ज गर्न चाहनुभएको छ त्यो गरेर पनि बताउन सक्नुहुन्छ यदि तपाईँको घरभित्र चाहिँ कुनै एप्रुभल दिँदैन अर्थात् तपाईँको कुरा सुन्दैन तपाईँको रिक्वेस्टलाई चाहिँ कुनै पनि खालको प्रतिक्रिया दिएन भने मस्ट सिटी अर लोकल गभर्मेन्ट्स हेप पिपल हु इन्सपेक्ट होम्स फर प्रब्लम्स आउजिङ अफिस टु सेन्ड एन्ड इन्सपेक्टर टु भिजिट यर होम सो द इन्सपेक्टर द प्रब्लम अनि त्यहाँको चाहिँ अब इन्सपेक्टर हुन्छ अरे लोकल गभर्मेन्टको मातादको त्यो इन्सपेक्टरले चाहिँ बोलाएर चाहिँ त्यहाँ देखाउन सक्नुहुन्छ हेर्नुहोस् यो डिलले गर्दाखेरि यहाँ समस्या बेला म भत्काउन चाहन्छु अर्थात् यो ठाउँ चाहिँ चाहिँ बिग्रेको छ यो जोखिम छ म यसलाई रिपेयर गर्न चाहन्छु त्यो कुराहरू त्यहाँ पनि बताउन सक्नुहुन्छ लास्टली इफ यु ल्यान्डलर डजन फिक्स द प्रब्लम्स देन यु मेबी एबल टु फाइल ए लिगल चार्ज एगेन्स युर ल्यान्डर तपाईँले चाहिँ मुद्दा पनि हाल्न सक्नुहुन्छ कि मेरो कुनै पनि कुरा सुनेन यति धेरै समस्याहरू हुँदा हुँदै पनि भनेर त्यो अधिकार पनि तपाईँसँग रहेछ इफ यु मुभ यु सु टेल द यस्ट पोस्टल सर्भिस इट क्यान फर यु मेल टु यु एड्रेस टु चेन्ज एड्रेस अन लाइन यो ठाउँबाट चाहिँ तपाईँ कहाँ सर्दै हुनुहुन्छ त्यो विषयमा जानकारी गर्नुपर्ने भनेर भनेको छ नो राइट्स डिस्क्रिमिसन अन हाउसिङ इज नट अलाउड तपाईँको अधिकार एज अ चाहिँ अब तपाईँ घर भाडामा बस्ने मान्छे अपार्टमेन्टमा भाडामा बस्ने मान्छे हुनुहुन्छ अब तपाईँको राइट्सहरू पनि तपाईँ बुझ्नुहोस् होइन तपाईँ एउटा घर भाडा नेपालमा त अब जतिखेर चाहिँ त्यतिखेर घोक्रेर निकाल्ने पनि अवस्था हुनसक्छ अर्थात् यहाँ त अब घर घरबेटीहरू त बडा ठुला आउँछन् घर भाडामा बस्नेहरू सधैँ झुक्नुपर्ने अवस्था पनि आउँछ तर पनि तपाईँ डेरावाला हो तर पनि विभेद चाहिँ त्यो अनुमति छैन त्यो ल्यान्डलोडलाई त्यस कारणले ल्यान्डलोड ल्यान्डलोर्ड्स क्यानट रिफ्युज टु रेन्ट टु यु बिकज अफ हु हुुआर तपाईँले चाहिँ तपाईँले घरबाट पाउनु भनेको तपाईँको अधिकार, आ, अधिकार हो तपाईँले घरबाट पाउने जुन अधिकारबाट चाहिँ तपाईँको ल्यान्डलले चाहिँ रोक्न सक्दैन इट इज एगेन्स्ट द ल अफ ल्यान्डलर्ड्स टु रिजेक्ट यु बिकज अफ यी कुराहरू चाहिँ कानुनको विपरीत हो रे यो यी कारणहरूले चाहिँ तपाईँले तपाईँलाई घर भाडा घर धनीले भाडामा दिएन कुन कुन कारणले जस्तो रेस अर कलर तपाईँ कुन जातिको मान्छे हो कुन कलरको मान्छे हो त्यसको आधारमा तपाईँलाई मानव भाडामा दिएन तपाईँको नेसनल ओरिजिन तपाईँ कुन देशको हो त्यसलाई आधार बनाएर तपाईँलाई भाडामा नदिन तपाईँको धर्म तपाईँको लिङ्ग तपाईँको अपाङ्गता अर्थात् शारीरिक असक्षमताको अवस्थाहरू होइन शारीरिक अवस्थाहरू अनि तपाईँको फ्यामिली स्टेटस यो कुराहरूलाई आधार बनाएर चाहिँ तपाईँलाई भाडामा नदिनु चाहिँ त्यो चाहिँ विभेद हो त्यो हो भने चाहिँ त्यो चाहिँ त्यहाँको ल्यान्डलर्ड्सलाई चाहिँ त्यो चाहिँ कानुनको विपरीत हो इफ यु फिल यु हेभ बिन रिफ्युज हाउसिङ फर एनी अफ दिस रिजन्स यदि यो कुराहरूको आधारले तपाईँले चाहिँ घरबाट निकालिनु पऱ्यो जता गए पनि भाडा पाउनुहुन्न होइन अब काठमाडौँमा त कतिपयले अब थर लुकाएर मात्रै पनि भाडा खोज्ने चलन स्टिल छ भन्ने कुरा चाहिँ त्यो बडो दुःख कुरा हो अब त्यस्तो भयो भने पनि अब कम्प्लेन कहाँ गर्ने अब नेपालमा था त थाहा छै हुँदैन तर अमेरिकामा चाहिँ यो नम्बरमा फोन गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो कम्प्लेन के हो होइन तपाईँ के कुरामा चाहिँ तपाईँमाथि अन्यायमा पारियो अन्यायमा पढ्नु हो त्यो कुरा चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ ठिक छ बाइङ अ होम फर मेनी पिपुल औङ अनिङ अ होम इज पार्ट अफ द अमेरिकन ड्रिम अमेरिकी सपनाको चाहिँ एउटा पार्ट चाहिँ हो अरे अमेरिकामा एउटा घर हुनु होइन अनि होम हेज मेनी बेनिफिट्स बट अल्सो मेनी रेस्पोन्सिबिलिटिज तपाईँसँग अमेरिकामा एउटा चट्ट परेको घर हुनु भनेको त्यसले त्यसको कारण तपाईँले धेरै सेवा सुविधा पनि पाउनुहुन्छ र सँगसँगै तपाईँसँग अब धेरै उत्तरदायित्वहरू अर्थात् जिम्मेवारीहरू पनि छन् रियल इस्टेट एजेन्ट्स क्यान हेल्प यु फाइन्ड होम टु बाई रियल एजे के अरे रियल इस्टेट एजेन्ट्स त्यहाँको अब नेपालमा दलालीहरू पनि छन् त्यहाँ पनि अब दलाली व्यापारीहरू भनौँ उनीहरूको सहायताबाट तपाईँले घर कुन किन्ने त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ एक्सपिरियन्स र कोवर्कर्स साथीहरूले सोध्न सक्नुहुन्छ आफ्नो को रियल इस्टेट एजेन्टहरूलाई अर्थात् लोकल रियल इस्टेटलाई फोन गरेर पनि तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र पत्र पत्रिका अनि यो कहीँ जाँदाखेरि चाहिँ फर सेल भन्ने उसमा पत्र पत्रिका यो क्लासिफाइड सेक्सनमा चाहिँ फर सेल भन्ने ठाउँमा जानु पऱ्यो त्यस्तो त्यस्तो अप्सनहरूबाट चाहिँ त्यो घर कहाँ खाली छ अर्थात् कुन घर चाहिँ बिक्रीमा छ भनेर चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ यो घर किन्ने कुरा निकै परको कुरा हो त्यस कारणले यसलाई म अहिले स्किप गर्छु तपाईँ अमेरिकामा बस्दै गएपछि घर किन्ने कुरा त त्यो बिस्तारै तपाईँले थाहा पाइहाल्नु नै हुन्छ के प्रोटेक्ट एडस फ्रम लोन फ्रड एन्ड लेन्डर्स चार्ज भेरी हाई इन्ट्रेस्ट रेट्स अन मोर्टरगेजेस तपाईँले त्यहाँ घर अर्थात् कुनै सामान के अरे सम्पत्तिहरू जोड्नलाई तपाईँ त्यहाँ एकदम हाई इन्ट्रेस्टमा चाहिँ तपाईँले पैसा पाउने कुराहरू अर्थात् लोन फ्रडका कुराहरू हुनसक्छन् त्यसबाट चाहिँ तपाईँ जोगिनुहोस् भनेको छ अब ऋण लिने कुराहरूमा त्यसमा चाहिँ अमेरिकामा तपाईँ एकदमै होसियार हुनुहोस् भन्ने कुरा कुरामा हो ऋण लिने कुरामा त जहाँ पनि होसियार हुनैपर्छ म इन्फर्मेसन एबाउट बाइङ रेन्टिङ होम अझ बढी जानकारीको लागि चाहिँ डब्लु डब्लु डट एचयुडी डट जिओभीमा जान सक्नुहुन्छ र नेक्स्ट इम्पोर्टेन्ट पार्ट छ लुक फर अ जब यसलाई हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है त